ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसको जीवन आनन्दले भरिएको, उत्साहले भरिएको, खुसीले भरिएको हुन्छ। र यदि यो जीवनको सीमा कोरिएको छ भने कतिपटक हामी आफैले त्यसका सीमाहरू कोरेका हुन्छौँ। त्यो कुरो देखाउनको लागि आउनुहोस् हामी यो लुका 5 को 33बाट 39 सम्म आज अन्तिम खण्ड पढ्दछौँ। तिनीहरूले उहाँलाई भने, यूहन्नाका चेलाहरू बारम्बार उपवास बस्दछन् र प्रार्थना गर्दछन्, फरिसीहरूका चेलाहरू पनि त्यसै गर्छन्, तर तपाईका चेलाहरू भने खान्छन् र पिउँछन्। प्रभु येशू ख्रीष्ट र उहाँका चेलाहरू खुसी मनाइरहेको कुरो यी फरिसीहरूले देख्न सकेनन्। यिनीहरूको मुख्य आरोप नै, तिमीहरू धेरै रमाइलो गर्दैछौ, हामीहरू चाहिँ कति धर्म कर्म गरिरहेछौँ, एकदमै दुःख कष्ट उठाइरहेछौँ, तिमीहरू चाहिँ खान्छौ र पिउँछौ, यसको मतलब तिमीहरू धेरै खुसी मोज मस्ती रमाइलो गर्दैछौ। 34 येशूले तिनीहरूलाई भन्नुभयो, के दुलहा साथमा छौन्जेल जन्तीहरूलाई उपवास बस्न लाउन सक्छौ? तर यस्ता दिन आउनेछन् जब दुलहा तिनीहरूबाट छुट्टिनेछन्, तब तिनीहरू ती दिनमा उपवास बस्नेछन्। यसो हेर्दाखेरि यहुदी परम्परा अनुसार त्यहाँ कुनै कुनै दिन छन् जुन दिनमा यी मानिसहरूलाई उपवास बस्नबाट के भन्छ छुट छ। कारण यहुदी चलन अनुसार, व्यवस्था अनुसार के गर्नुपर्छ के गर्नु हुँदैन भने यो गर त्यो नगर। अनि त्यति बेलामा यी फरिसीहरू, यी सदुकीहरूका चेलाहरूले उपवास बस्दाखेरि उनीहरूलाई साँच्चै मन परेर, परमेश्वरलाई प्रेम गरेर, परमेश्वरलाई खोज्न चाहेर उपवास बसेको नभएर व्यवस्था पालन गर्न, रीतिविधिहरू पालन गर्नको लागि बस्नुपर्ने थियो। र त्यो पनि विवाहमा अथवा विशेष कुनै प्रकारका भोज भतेरमा, जहाँ चाहिँ मानिसहरूलाई धेरै खुसीका दिनहरू छन्, रमाइलो क्षण छ भने त्यति बेलामा उपवास बस्नबाट उनीहरूलाई छुट देखिन्छ। परम्परा अनुसार त्यो हामी पढ्न पाउँछौँ कि कुनै कुनै दिन, कुनै कुनै समय यहुदी परम्परालाई पनि तोड्न पाइँदो रहेछ। विशेष गरी जुन दिन धेरै खुसीको अवसर त्यहाँ आएको छ, त्यसमध्ये विवाह पनि यो एउटा यस्तो क्षण हो। विवाह भोजमा मानिसहरू रमाइलो गरेको बेलामा ठ्याक्कै त्यसै दिन उपवास बस्नुपर्ने दिन परेको खण्डमा ती मानिसहरूलाई उपवास बस्नबाट छुट मिल्ने सम्भावना त्यहाँ देखिन्छ। त्यसै कारण प्रभुले भन्छ, विवाह भोज भतेरको बेलामा के तिमीहरू उपवास बस्छौ र? तर 35 तर यस्ता दिन आउनेछन् जब दुलहा तिनीहरूबाट छुट्टिनेछन्। यो शब्द छुट्टिनेछन् कतिपटक अर्को ट्रान्सलेसनमा जब दुलहा तिनीहरूबाट लगिनेछ, जबरजस्ती। र यो चाहिँ सायद प्रभु येशूले कुन प्रकारको सतावट र कुन प्रकारको मृत्यु उहाँले सहनु पर्ने हो त्यसलाई सङ्केत गरेको देखिन्छ। जबरजस्ती कसैले दुलहालाई लगिने कुरो गर्नुहुन्छ यहाँनिर। तब तिनीहरू ती दिनमा उपवास बस्नेछन्। त पहिलो कुरो, उपवास बस्नु र नबस्नु भन्दा पनि कस्तो अवस्थामा, कुन प्रकारले, किन उपवास बस्ने कुराहरू त्यहाँ देख्दैछौँ। अब त्यसलाई अझ स्पष्ट पार्न 36 पदबाट हेरौँ। उहाँले तिनीहरूलाई एउटा दृष्टान्त पनि भन्नुभयो, कुनै मानिसले नयाँ वस्त्रको टालो पुरानो वस्त्रमा टाल्दैन, नत्र त त्यसले नयाँलाई फटाउँछ र नयाँ टालो पुरानोसँग मिल्दैन पनि। कुनै मानिसले नयाँ दाखमध्ये पुरानो छालाको मशकमा हाल्दैन, नत्र त नयाँ मध्येले छाला फाट्छ र दाखमध्ये पोखिन्छ र मशक पनि नष्ट हुन्छ। नयाँ दाखमध्ये नयाँ छालाको मशकमा राख्नु पर्दछ। कुनै मानिसले पुरानो दाखमध्ये पिएर नयाँको चाह गर्दैन, किनकि त्यसले भन्छ पुरानै असल छ। अब यहाँनिर चेलाहरूसँग जुन प्रकारको खुसी आनन्द प्रभुले मनाउँदै हुनुहुन्छ र त्यसको प्रत्येक उत्तरमा फरिसीहरूले विरोध गर्दैछन्, आलोचना गर्दैछन् र तिमीहरू त कस्तो खाने मोज मस्ती गर्ने। अनि एकपटक प्रभु आफैले भन्नुभएको छ, यूहन्ना बप्तिस्मा दिने छालाको लुगा लाएर जङ्गलमा उजाड स्थानमा एउटा
जोगी जस्तै भएर आएको थियो, त्यसलाई तिमीहरूले बागल बौला भन्यौ र म चाहिँ खाँदै पिउँदै मानिसहरूसँग मानिसको जीवनमा रमाइलो गर्दै आए अनि मलाई चाहिँ तिमीहरूले घिचुवा मतवाली भन्छौ भनेर आरोप लाउनु भएको छ। त्यस्तै प्रकारले यहाँनिर तिनीहरूको आरोप पनि त्यही हो कि येशू प्रभु धेरै खुसी हुनुहुन्छ, येशू प्रभुका चेलाहरू धेरै रमाइलो गरिरहेछन्। एउटा धर्मगुरुले, धर्मकर्म गर्ने मान्छेले यस्तो रमाइलो गर्नु हुँदैन। यो आत्मा आज पनि हाम्रो जीवनमा कता कता आएको हुन सक्छ। धर्मले अथवा व्यवस्थाले हामीलाई हाम्रा खुसी चोर्न चाहन्छ, तर येशू प्रभु हाम्रो जीवनमा आनन्द दिन आउनुभएको हो, हाम्रो जीवनमा खुसी थप्न आउनुभएको हो। धर्मले, विशेष गरी रोमन क्याथोलिक धर्मलाई नै तपाईँले हेर्नुभयो, जसलाई अब हामी क्रिस्चियन धर्मकै एउटा शाखाको रूपमा लिन्छौँ। रोमन क्याथोलिक धर्ममा पनि असल काम गरेर शरीरमा दुःख कष्ट उठाएर बल्ल तपाईँ र म परमेश्वरलाई खुसी पार्न सक्छौँ भन्ने विश्वास अझै पनि छ। एउटा शब्द चलाइन्छ त्यहाँ, पेनन्स, पश्चाताप गर्नुभन्दा पनि जब तपाईँ र मैले कुनै गल्ती गर्छौँ, पाप गर्छौँ, त्यसको मूल्य चुकाउनु पर्छ। कसरी भन्दा शरीरलाई कष्ट दिएर, दुःख दिएर, कुनै न कुनै प्रकारको ताडना दिएपछि परमेश्वर हामीसँग खुसी हुनुहुन्छ भन्ने रोमन क्याथोलिक परम्परामा पनि छ। अनि त्यस्तै किसिमले अरू धर्ममा पनि हामी देख्दछौँ, जबरजस्ती उपवास बस्नै पर्ने दिनहरू तोकिएका हुन्छन्। तपाईँले मन परे पनि नपरे पनि गर्नै पर्ने, भन्नै पर्ने। तर ख्रिस्ट येशू हामीलाई के भन्दै हुनुहुन्छ भनेदेखि उहाँ त्यो पुरानो सिस्टमलाई, पुरानो तरिकालाई पूर्ण रूपले नयाँ बनाउन आउनुभएको हो। नयाँ र पुरानो मिसाएको खण्डमा त्यसले हाम्रो जीवनमा पूर्ण सुख, शान्ति, आनन्द र एउटा असीमित जीवन दिने छैन। र अर्को कुरोमा येशू प्रभु पुरानो बिग्रेको कुरोलाई बनाउन आउनुभएको होइन, पूर्ण रूपले नयाँ सृष्टि गर्न आउनुभएको हो। तर समस्या के छ? यो सबभन्दा अन्तिम पद हाम्रो लागि सायद अर्थपूर्ण हुन सक्छ। कुनै मानिसले पुरानो दाखमध्ये पिएर नयाँको चाह गर्दैन, किनकि त्यसले भन्छ पुरानै असल छ। पुरानै रीतिरिवाज, पुरानै परम्परा, पुरानै सोच, पुरानै बानी व्यवहारले गर्दाखेरि आज ख्रिस्ट येशूले दिने नयाँ जीवन र ख्रिस्ट येशूमा पाइने नयाँ शान्ति, आनन्द, सुख र नयाँ जीवनको त्यो मिठास नै हामी धेरै पटक गुमाइरहेका हुन्छौँ। कारण हाम्रो मगज यस्तो गजबको छ मित्र। हिजो पनि हामीले अन्तिममा छोटकरीमा केही कुरो यसलाई छुने प्रयास गरेका थियौँ कि कहिलेकाहीँ तपाईँले किताब पढ्नु भएको छ कि छैन, र कुनै चित्रहरू हुन्छन्, त्यो चित्रलाई एकतिर हेर्दाखेरि तपाईँले एउटा सुन्दर स्त्रीको अनुहार देख्नुहुन्छ भने अर्कोतिर हेर्दाखेरि बुढी श्रीमतीको अनुहार त्यस्तै किसिमले बनाइएको हुन्छ। त्यो चित्र झलक्क हेर्दाखेरि एउटा मात्रै देखिन्छ, तर राम्रोसँग निहालेर हेर्नुभयो भनेदेखि त्यहाँ अर्को पनि अनुहार त्यसैमा देखिन्छ। र थुप्रै यस्ता यी इल्युसरी प्रकारका कलात्मक चित्रहरू मान्छेले कोर्दछन्। झट्ट हेर्दाखेरि त एउटा कुरो देखिन्छ, तर राम्रोसँग निहालेर हेर्नुभयो अलिकति मात्रै त्यसलाई फरक दृष्टिकोणले हेर्ने बित्तिकै त्यहाँ अर्कै अनुहार देखिन्छ। त्यस्तै किसिमले यो मगज पनि यस्तो छ कि जुन कुरो यसले पहिलादेखि हेर्दै आएको छ, सुन्दै आएको छ, यसले त्यही कुरो मात्रै देख्छ, त्यही कुरो मात्रै विचार गर्न सक्छ। जस्तै त्यो एउटा तस्बिरमा के हुन्छ भने एकातिरबाट बुढी स्त्रीको अनुहार हुन्छ, अर्कोतिर सुन्दर तरुणीको अनुहार हुन्छ, अनि त्योभन्दा अगाडि चाहिँ वृद्ध स्त्रीले यस्तो यस्तो गर्दै थिइन् भनेर माथि लेखिएको हुन्छ। अनि तल त्यो तस्बिरमा हेर्ने बित्तिकै प्रायः सबैले वृद्ध अनुहार देख्छन्। तर त्यसपछि तल्लो लाइनमा तपाईँ जानुभयो भनेदेखि त्यो चित्रलाई फेरि हेर्नुहोस् त, त्यहाँ तरुणी स्त्री पनि छ भन्ने कुरा सुनेपछि बल्ल हेर्दा ए हो रहेछ त भनेर हामी फेरि हेर्न सक्छौँ। भनाइको मतलब तपाईँ र मैले जीवनलाई हेर्ने दृष्टिकोण यदि पुरानै परम्परा, पुरानै तौर तरिकाको थियो भनेदेखि त्यसले नयाँ कुरा स्वीकार गर्नै सक्दैन।
त्यसले सीमा कोरिदिएको हुन्छ। कतिसम्मको जीवन हामी पाउन सक्छौँ, कतिसम्म जीवनमा आनन्द रमाइलो गर्न सक्छौँ, यो अनन्त जीवनलाई कतिसम्म उपभोग गर्न सक्छौँ भनेर त्यो पुरानो परम्परागत सोचले सीमा कोरेको हुन्छ। अरूले यो त होइन त्यस्तो हो भन्दाखेरि पनि उसलाई विश्वासै लाग्दैन। त्यसै कारण येशू प्रभुले यी फरिसीहरूलाई के भन्दैछन् भने, म तिमीहरूलाई नयाँ जीवन दिन आएको हुँ, तिम्रो सारा परिस्थितिहरू पनि नयाँ बनाउन आएको हुँ। अनि दोस्रो कोरिन्थी 5:17 त्यसै कारण पावलले भन्छ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। तर एउटा कुरो हामीले के चाहिँ याद गर्नुपर्छ भने मित्रहरू, हो जुन दिन तपाईँले पहिलोपटक ख्रिस्टलाई विश्वास गर्नुभयो, याद गर्नुहोस् यदि बिर्सनु भएको छैन, जुन दिन साँच्चै येशू प्रभुको प्रकाश तपाईँमा आयो, तपाईँले ख्रिस्टलाई चिन्नुभयो र आफ्ना पापबाट पश्चाताप गरेर येशूलाई विश्वास गर्दाखेरि नयाँ जीवनको अनुभव भयो। अनि त्यो पहिलोपटक गरिएको विश्वासले तपाईँमा यस्तो गजबको ऊर्जा थपिदिएको थियो र जीवनलाई हेर्ने सारा दृष्टिकोण नै परिवर्तन भयो। त्यसपछि जानुभयो 6 महिना, 1 वर्ष, 2-3 वर्ष, सायद 10 वर्षसम्म पनि त्यो जोस टिक्न सक्छ। तर कतिको चाहिँ त्यो नयाँ जीवनले दिएको जोस छ, बिस्तारै बिस्तारै पुरानो सोचाइले त्यो ओभरस्याडो हुन्छ। फेरि सुरुमा 2-4 महिना, 6 महिना, 1 वर्षसम्म त त्यो नयाँ विश्वासी जोसिलो हुन्छ, बाइबल पढ्न थाल्छ, मण्डलीमा जानको लागि कुन दिन शनिबार अथवा आइतबार आउला भन्ने उसमा त्यो जोस हुन्छ। अनि सुसमाचार सुनाउनको लागि पनि सतावट आओस्, जेसुकै होस्, उसलाई कुनै मतलब हुँदैन। मानिसलाई पनि ऊ प्रेम गर्न सक्छ, शत्रुलाई पनि क्षमा दिन सक्छ, कुनै व्यक्तिप्रति उसको दिमागमा रिस राग हुँदैन। तर 6 महिना, 1 वर्ष हुँदै जाँदा त्यो विश्वासमा क्रिस्चियनसँग घोलमेल हुँदै जान्छ, क्रिस्चियनहरूले गरेको गल्ती देख्दै जान्छ, अनि अरूहरूले दिएको धोका महसुस गर्न थाल्छ, अरूहरूले उसलाई गरेको आलोचनालाई उसले सुन्न थाल्दछ। बिस्तारै बिस्तारै उसमा जुन प्रकारको नयाँ जोस थियो, नयाँ सोच थियो, त्यो फेरि पुरानो सोचको छायामा पर्न जान्छ र पछि उसले विश्वास त विश्वास गर्यो र पनि उसको सोच परिवर्तन हुन सकेन। पहिलाको जीवन जिउने शैली परिवर्तन हुन नसकेको कारण त्यो आनन्दमय क्रिस्चियन जीवनबाट ऊ वञ्चित हुन्छ। कारण त्यो हुनुको मुख्य कारण के भनेदेखि येशू प्रभुले हामीलाई आत्मामा नयाँ गरी जन्माउनुहुन्छ। तपाईँ र मेरो आत्मामा जन्माउने काम परमेश्वरको हो। अनि यो आत्मा तपाईँ र म प्राण, आत्मा र शरीरमा विभाजित व्यक्तिहरू हौँ। प्राण भन्ने बित्तिकै तपाईँ र मेरो मगज, आत्मा भन्ने बित्तिकै त्यो भाग जो मरेको थियो पापको कारण, तर ख्रिस्ट येशूले त्यसलाई जीवित पारिदिनु भयो। अब हामी परमेश्वरसँग सङ्गत गर्न सक्ने भयौँ। आत्माले परमेश्वरसँग सम्बन्ध कायम गर्दछ। जबसम्म तपाईँ र म नयाँ गरी जन्मिँदैनौँ, तबसम्म परमेश्वरसँग हाम्रो सम्बन्ध हुँदैन। अनि जब हामी भित्र त्यो नयाँ आत्माको जन्म हुन्छ, अब त्यो नयाँ आत्माको निर्देशनमा हाम्रो प्राणलाई नयाँ बनाउने काम चाहिँ हाम्रो हो। याद गर्नुहोस्, आत्मालाई नयाँ बनाउने जिम्मा परमेश्वरको हो, तर तपाईँ र मेरो प्राणलाई नयाँ बनाउने जिम्मा हाम्रो हो। त्यसै कारण धेरै ठाउँमा बाइबलले भन्छ, पुरानो स्वभावलाई मार, नयाँ स्वभावलाई धारण गर, जुन स्वभाव चाहिँ हाम्रो आत्मासँग मेल खान्छ। जुन स्वभाव तपाईँ र मैले ख्रिस्टलाई पहिलोपटक विश्वास गर्दाखेरि आएको थियो, अनि त्यसलाई हामीले राम्रोसँग सुन्दै थियौँ, त्यसको आवाज एकदमै टटकारो थियो। तर हामीले त्यसै बेलादेखि हाम्रो प्राणलाई नयाँ बनाउने प्रयास नगर्दाखेरि हामी फेरि त्यो पुराना आवाजहरू सुन्न थाल्यौँ, पुरानै बानी व्यवहारहरू फर्केर आउन थाल्यो, पुरानै एटिट्युडहरू फर्केर आउन थाल्यो। कारण हामीले हाम्रो मगजलाई ख्याल गरेनौँ, हाम्रो सोचाइलाई ख्याल गरेनौँ। त्यसै कारण रोमी 12 अध्यायमा पनि मनको परिवर्तनबाट पूर्ण रूपले नयाँ हौ भनेर हामीलाई आह्वान गरिएको छ। एफिसीमा पनि ख्रिस्टलाई धारण गर, ख्रिस्टको मनलाई धारण गर, भित्री वार्तावमा नयाँ बन, यो हाम्रो जिम्मा हो। परमेश्वरले कहिले पनि एकलौटी जबरजस्ती हाम्रो जीवनमा गर्नुहुन्न।
हो, आत्मामा हामी कहिले नयाँ गरी जन्मिने थिएनौँ, हामी मरेका थियौँ, त्यसलाई प्रभुले नयाँ बनाइदिनु भयो, जन्मन हामी सक्यौँ। नयाँ दाखमध्ये त्यहाँ अब नयाँ छालाका भाँडामा हाल्नु पर्यो भनाइको मतलब तपाईँ र मभित्र जो नयाँ आत्मा प्रभुले जन्माउनु भएको छ त्यसलाई अब हाम्रो नयाँ मगजमा धारण गर्नु, नयाँ प्राणमा धारण गर्नु पर्यो। र जब हाम्रो आत्माबाट प्रेरित भएर हाम्रो मगज पनि नयाँ हुन्छ, त्यसपछि त्यसले हाम्रो शरीरलाई पनि आफ्नो बसमा राख्दछ। याद गर्नुहोस्, तपाईको आत्मा नयाँ भएको छ, त्यो हाम्रो कारण होइन, येशू प्रभुले गर्नुभएको छ। अब त्यो नयाँ दाखमध्ये मानिलिउँ, त्यो चाहिँ त्यसलाई नयाँ भाँडामा हाल्नै पर्छ, नत्र पुरानो र नयाँ हाल्यौँ भनेदेखि त्यसले समस्या ल्याउँछ। कस्तो समस्या ल्याउँछ भन्नुहुन्छ भने, एकातिर त म नयाँ गरी जन्मेँ, म स्वर्ग जाने मानिस हुँ, तर मगजमा नयाँ नभएको कारण म पहिलाकै बानीमा व्यवहारमा छु। लोभ लालच त्यस्तै छ ममा, घृणा डाह इबी त्यस्तै छ ममा, यो सबै मगजको काम हो। रिस राग त्यस्तै छ, कलह त्यस्तै छ। अनि एकातिर त म त यस्तो नहुनु पर्ने हो भन्छु, अर्कोतिर फेरि यस्तै गरी पठाउँछु। यसले गर्दाखेरि हामीभित्र द्वन्द्वात्मक आत्मा आउँछ, दोषी आत्मा आउँछ। अनि जसले गर्दाखेरि मण्डलीमा जाँदा पनि हामी खुलस्त भएर न त प्रभुलाई प्रशंसा गर्न सक्छौँ, न त प्रार्थना गर्दा पनि विश्वासका साथ प्रभुले मेरो प्रार्थनाको जवाब दिनुहुन्छ भनेर हामी त्यो व्यक्त गर्न सक्छौँ। न मानिसको सामनेमा गवाही दिँदाखेरि पनि खुलस्त रूपले भन्न सक्छौँ, हेर यीशुमा विश्वास गर्दा यो हुन्छ भनेर हामी एकदमै कटिबद्ध भएर भन्न सक्दैनौँ। कता आफ्नो जीवनमा शङ्का छ, दोष छ, आत्मग्लानि छ, कारण हाम्रो भाँडो अझै पुरानो छ। नयाँ दाखमध्येलाई पुरानो दाखमध्येमा हालेको छ। पुरानो कपडालाई नयाँ कपडाको त्यो टालो हालेर त्यसलाई टाल्न खोज्दाखेरि झन् त्यहाँ विवाद हुन्छ, समस्या आउँछ। हुन त प्रभु यीशुले उपवासको विषय लिएर यो जवाब दिँदै हुनुहुन्छ, तर त्यसको पछाडिपट्टि यीशु प्रभुले भन्दै हुनुहुन्छ, म पूर्ण रूपले तिमीहरूलाई नयाँ बनाउन आएको हुँ। तिम्रो प्राणमा नयाँ, तिम्रो आत्मामा नयाँ, यहाँसम्म कि तिम्रो शरीरमा पनि म नयाँ बनाउन आएको व्यक्ति हुँ। किनभने एक दिन प्रकाश 21 अध्यायमा हामी जाँदाखेरि परमेश्वरले त्यहाँ भनेको छ, बिहोल्ड आई मेक एभ्रिथिङ न्यू। नयाँ आकाश र नयाँ पृथ्वीमा अन्त्य हुनेछ। त्यति बेलासम्म परमेश्वरले सबै कुरा नयाँ बनाउनु हुनेछ, यहाँसम्म कि तपाईँ र मेरो शरीर पनि नयाँ हुनेछ। पुनरुत्थानको शक्तिबाट एउटा महिमित शरीर हामीले पाउनेछौँ। त्यो नयाँ हुने प्रक्रिया आजैबाट सुरु भइसक्यो, अथवा जुन दिन तपाईँले ख्रीष्ट येशूलाई विश्वास गर्नुभयो तपाईँको आत्मा नयाँ भयो। र अब यो प्राण, यो सोच विचार, तपाईँको सोच्ने शक्ति, तपाईँको महसुस गर्ने शक्ति, तपाईँको भावनात्मक शक्ति, सबै त्यो प्राणका क्षेत्रहरू हुन्। र यसमा नयाँ हुने जिम्मा तपाईँ र मेरो छ। अब त्यो भाँडो नयाँ बनाउने जिम्मा हाम्रो छ। यो भाँडोलाई नयाँ बनाउन सक्यौँ, यो सोचाइलाई हामीले परमेश्वरको वचन अनुसार उहाँले दिएको जुन आत्मा हाम्रो भित्र छ, जसलाई विवेक पनि भन्न सकिन्छ, कतिपटक विवेकले हामीलाई बताइरहेको हुन्छ यो गलत हो, यो सही हो। तर हाम्रो भाँडो, हाम्रो सोच्ने शक्ति नयाँ नभएको कारण हामी धेरै पटक विवेकको विरुद्धमा गइरहेका हुन्छौँ। जब हामी विवेकको विरुद्धमा जान्छौँ, त्यो भाँडो फुटे जस्तै हुन्छ, जीवन अस्तव्यस्त हुन्छ, रमाइलो हुन सक्दैन। प्रभु येशूसँग त्यो खाने र पिउने आनन्दमय जीवन हामी बिताउन सक्दैनौँ। त्यसै कारण आज बिहानको यो डिभोसनमा यहाँहरूलाई म के व्यक्त गर्न चाहन्छु भनेदेखि, वास्तवमा ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिको निम्ति जीवनको सीमा छैन। कतिको आनन्द तपाईँ आफ्नो जीवनमा पाउन चाहनुहुन्छ, यो तपाईँ र मैले निर्धारण गर्छौँ। भौतिक हिसाबले पनि जब हाम्रो सोच परिवर्तन हुन्छ, त्यसपछि हाम्रो जीवनमा भौतिक आशिष पनि त्यसको पनि सीमा कोर्न सकिँदो रहेछ। मित्रहरू, यदि कुनै मानिसको सोचाइ जहिले पनि गरिब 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 छ भनेदेखि उसले सम्पन्नता अथवा प्रशस्तताको आशा नगरे पनि हुन्छ। गरिबी मैले सुरुका दिनदेखि व्यक्त गर्दै आएको एउटा कुरो के भने, गरिबी पकेटमा लाग्दैन, गरिबी मगजमा लाग्छ।
अनि यदि ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिले त्यो बुझ्दछ, ओहो मेरो जीवनमा म कस्तो कस्तो कुराहरू आएको देख्न चाहन्छु, मेरो सोचाइ त्यस्तै हुनुपर्छ भन्ने कुरा थाहा पाएर पुरानो त्यो खराब सोच, गलत सोच, नकारात्मक सोचलाई माझेर धुएर शुद्ध पारेर येशू ख्रीष्टको जस्तै सोच हामी धारण गर्न सक्छौँ, विचार गर्न सक्छौँ भने त्यसले हाम्रो भौतिक क्षेत्रका पनि सीमा कोर्दो रहेछ। एउटा गरिब मानसिकता भएको व्यक्तिलाई तपाईँले जति पैसा दिनुहोस् केही समयपछि त्यो फेरि गरिब नै हुन्छ। एउटा यो अर्थशास्त्रीको भनाइ के छ भने आज संसारमा भएको सारा धन सम्पत्तिहरू धनीहरूबाट हामीले लियौँ, ती धनीहरूको सम्पत्ति कब्जा गरेर सबै यी संसारका गरिबहरूलाई बराबर हुने गरी बाँडिदियौँ भनेदेखि 2 देखि 3 वर्षको अन्तरालमा कसरी कसरी तिनीहरूको हातबाट त्यो सम्पत्ति फुत्केर फेरि धनीहरूकै हातमा जानेछ। किनभनेदेखि मानिसको सोचाइले उसको जीवन निर्धारण गरेको हुन्छ, जिउने शैलीहरू। त यदि पुरानो स्वभावलाई, पुरानो सोचलाई ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिले परिवर्तन गरेनौँ भने येशू प्रभुले दिने आनन्दबाट हामी वञ्चित भएका हुन्छौँ, रोकिएका हुन्छौँ। हामी प्रार्थना गर्छौँ, चाहन्छौँ, तर हुँदैन। समस्या हामीले हाम्रो भाँडो नयाँ बनाएका छैनौँ। जति हाले पनि त्यो फुटिहाल्छ। नयाँलाई पुरानो भाँडामा हाल्ने बित्तिकै फुटिहाल्छ। यो पुरानो दागमध्ये खाएको मान्छेले नयाँ चाहिँदैन भन्छ अरे, कारण उसले नयाँको त्यो पूर्ण स्वादै पाउन सकेको छैन। त अब जीवनलाई हेर्ने दृष्टिकोण फरक पार्न, जसै येशू प्रभु तपाईँ र मेरो लागि कल्भरी क्रुसमा पाप बन्नुभयो भन्छ बाइबलले। पाप पूर्ण रूपले उहाँले बोक्नुभयो भने अब तपाईँ र मैले पाप बोक्नुपर्ने आवश्यकता छैन। पापसँग डरै मान्नु पर्दैन। त्यस्तै किसिमले येशू प्रभुले तपाईँ र मेरो रोग ब्याजहरू पनि कल्भरी क्रुसमा बोकेको कुरो बाइबलले उल्लेख गर्दछ। त्यसै कारण शरीरमा बिरामी हुँदाखेरि यो स्पष्टसँग आफैलाई भन्नुपर्यो, ए फलाना तेरो शरीरमा रोग छ, ठिक छ, त्यो तैँले अनुभव गर्दैछस्, तर वास्तवमा येशू ख्रीष्टले तेरा रोग बोकिसक्नु भएको तथ्य चाहिँ नबिर्से। येशू प्रभुले तेरा रोग बोक्नु भएको छ भनेर तपाईँ र मैले दिनदिनै आफैलाई सम्झाउँछौँ, भन्छौँ भनेदेखि एक दिन यसले हाम्रो सोचमा त्यस्तो प्रकारको विचार हो रहेछ, वास्तवमा म त बिरामी हुनुपर्ने मान्छे होइन। अनि त्यो सोच अनुसार तपाईँको विश्वास जागेर आउँछ। विश्वासले सबै कुराहरू जीवनमा सम्भव ल्याउँछ। त्यस्तै प्रकारले गरिबी पनि येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ कि उहाँ धनी हुनुहुन्थ्यो तापनि तिमीहरूका लागि गरिब हुनुभयो ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक भनेर पावलले 2 कोरिन्थी 8:9 भने जस्तै तपाईँले ओहो अहिले त मलाई के खाउँ र केलाउँछ, भाडा तिर्न सकेका छैन, छोराछोरीको शरीरमा राम्रो लुगा हाल्न सकेका छैन, तर वास्तवमा म गरिब होइन, मेरो गरिबी त येशूले बोकिसक्नु भएको छ। त्यो सोच परिवर्तन भयो र त्यस अनुसार तपाईँ विचार गर्न थाल्नुभयो भनेदेखि मसँग अहिले एउटा यो नेपाली कमेडी सिरियलमा कसले पो भने त अहिले पो पैसा छैन पछि त हुन्छ नि भन्ने त्यो एउटा थेगो कता कता सुनेको थिएँ। अहिले पो छैन पैसा पछि त हुन्छ नि। पैसा नहुँदैमा मानिस गरिब हुँदैन, सम्पत्ति नहुँदैमा मानिस गरिब हुँदैन। गरिबी सोचको कारण हुन्छ। अनि त्यो सोच तोड्नको लागि तपाईँ र मैले वचनलाई ध्यान दिनु पर्यो। हो नि त, येशू प्रभुले बोकिसक्नु भएको छ, मैले किन यो गरिबी बोक्नु पर्यो? आज नभए भोलि मेरो गरिबी, मेरो अभाव, मेरो घटिकमीबाट मैले छुटकारा पाउने छु भनेर त्यो विश्वास उत्पन्न हुनको लागि पहिला हाम्रो सोचाइमा परिवर्तन आउनु पर्यो। त्यस्तै किसिमले श्रापहरू कतिपटक हामीलाई अब विभिन्न खालका समस्याहरूले गाँचेको हुन्छ। कहिले लाग्छ हो म त कहिल्यै सफल हुँदिनँ, जे गर्दा पनि विफल मात्रै हुन्छु, जहाँ पनि म तलै झरिरहेछ, के भइरहेछ भनेर कतिपटक डर लाग्न सक्छ हामीलाई। विभिन्न प्रकारका बन्धनहरू छन्। अनि वचनले भन्छ येशू ख्रीष्ट हाम्रो लागि क्रुसमा श्राप बन्नुभयो ताकि उहाँले हाम्रो जीवनमा त्यो आशिष दिन सकुन् जो आशिष अब्राहमको थियो। त मैले आज मुख्य गरी भन्न खोजेको कुरो के थियो भनेदेखि नयाँ दाखमध्ये तपाईँभित्र नयाँ आत्मा छ, नयाँ मनुष्यत्व छ, तर त्यो आत्मालाई फस्टाउनको लागि, फुल्नको लागि, त्यो आत्माले पूर्ण रूपले आफ्नो अस्तित्व कायम गर्नको लागि तपाईँको प्राणको पनि भूमिका छ। प्राण भन्ने बित्तिकै तपाईँको सोच, तपाईँको भावना,
अनि सोचाइ र भावनामा हामी परिवर्तन हुन सक्यौँ भनेदेखि हामी भित्रको त्यो ईश्वरीय शक्तिले हाम्रो जीवनलाई असीमित रूपले आनन्दमा जानको लागि मद्दत गर्नेछ। र जब तपाईँको मगजमा तपाईँ खुसी हुनुहुन्छ, हृदयमा तपाईँमा आनन्द छ, आत्मामा प्रभुसँग घनिष्ठ सम्बन्ध छ भने हाम्रो शरीरले पनि त्यस्तै प्रकारको रेस्पोन्स दिँदो रहेछ र सानातिना बिरामीहरू त यसले त्यत्तिकै पचाइदिन्छ। र केही गरी बिरामी भइगएको खण्डमा पनि हामी डाक्टर कहाँ जाँदाखेरि डाक्टरले दिएको उपचार सजिलै लाग्दो रहेछ। तर यदि आत्मामा हामी पिल्सिएका छौँ, मगजमा त्यस्तै प्रकारको फोहोर कुराहरू छन्, भावनामा त्यस्तै रिस रागहरू छन् भने शरीरले पनि धान्न सक्दैन। त हामी प्राण, आत्मा र शरीरबाट बनेको व्यक्ति भएको कारण येशू प्रभुले के भन्दै हुनुहुन्छ भनेदेखि हाम्रो आत्मामा जसरी हामी नयाँ भएका छौँ, हाम्रो प्राण पनि नयाँ हुनु परेको छ। र जब प्राण नयाँ हुनेछ, आत्मा र प्राणको जुन एक घनिष्ठ सम्बन्ध कायम हुनेछ, त्यसपछि भौतिक जीवनमा पनि त्यसको अवस्था हामी आनन्द, खुसी, रमाहट गरेर व्यक्त गर्न सक्नेछौँ। र त्यसको लागि उपवासको विषय बेग्लै विषय हो। हामी उपवास बस्नुपर्छ, तर उपवास बसेर प्रभुलाई घुस दिने हिसाबले, प्रभुलाई रिझाउने हिसाबले होइन। तर उपवास बस्नुको मुख्य उद्देश्य चाहिँ आफैलाई परमेश्वरको सामनेमा नम्र तुल्याउनु। बाइबलमा उपवासको पहिलो उद्देश्य हो परमेश्वरको सामनेमा नम्र तुल्याउनु। जब जब पुरानो नियममा देखि लिएर नयाँ नियममा हामी उपवास बस्दाखेरि आफैलाई नम्र प्रभुको सामनेमा, हे प्रभु माफ गर्नुहोस्, म कस्तो अहङ्कारी, आफ्नै स्वार्थी, अभिलाषी, तपाईँलाई छोडेर आफ्नै मार्गमा लागेको थिएँ, अब म फेरि फर्केर तपाईँको चरणमा आउँछु भनेर आफैलाई नम्र तुल्याउने एउटा माध्यम हो उपवास। हो, उपवास बस्दाखेरि जब हामी भोक लाग्छ, हामी कमजोर हुन्छौँ। यो कमजोरीले के भन्छ भने मेरो आशा, मेरो भरोसा परमेश्वरमाथि छ। म रोटीलाई पन्छाउँछु, किनभने मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको वचनबाट जिउँछ। त्यसकारण प्रभु, म यो व्यवहारिक रूपले प्रस्तुत गर्न चाहन्छु कि म परमेश्वरको वचनबाट बाँच्न चाहन्छु। ती बेग्लै थुप्रै अरू अर्थहरू छन् उपवासको। कतिपटक उपवास बस्नुको मतलब मैले आफ्नो एक छाक नखाएर त्यो एक छाक खाना गरिब दुखीलाई दिनु, त्यो पनि एउटा उपवासको अर्को पक्ष हो। तर मुख्य उद्देश्य उपवासको चाहिँ आफैलाई परमेश्वरको सामनेमा नम्र तुल्याउनु। अब कुनै व्यक्तिले हृदयबाटै प्रभुको सामनेमा नम्र तुल्याउँछ भनेदेखि त त्यसलाई अवश्य पनि प्रभुले उचाल्नुहुन्छ। त उपवासको फाइदा धेरै छ। र त्यसपछि आज यो न्युट्रिसन के भन्छ, शरीरको चिकित्सकहरूले, डाक्टरले पनि भन्छन् कि हामीले बेला बेलामा, विशेष गरी हप्तामा एकपटक तपाईँ उपवास बस्नुहुन्छ भने यसले हाम्रो शरीरलाई पनि फाइदा गर्छ। तर कतिपय यस्ता मित्रहरू हुनुहुन्छ जसलाई उपवासले फाइदाभन्दा हानि गर्न सक्छ शरीरमा। कसैलाई साह्रै ग्यास्ट्रिकको समस्या छ, तपाईँको पेट खाली राख्ने बित्तिकै समस्या हुन्छ भने, कतिको पेट खाली हुने बित्तिकै टाउको दुख्ने, कतिको के हुन्छ। त्यस्ता व्यक्तिहरूले कहिले पनि आफ्नो शरीरलाई जोखिममा नहाल्नु होला। एकपटक मैले पनि सुरुका दिनमा थाहा थिएन, नयाँ विश्वासी थिएँ, म बाइबलमा जे भनेको छ त्यो जीवनमा म गरेरै छाड्छु भन्ने विचारले एक हप्तासम्म उपवास बसिरहेको थिएँ, पानी पनि नखाएर गर्छु भनेर। एक दिन यो काठमाडौँको जोरपाटीमा एउटा बाइबल स्कुल थियो, त्यहाँ पढाएर घर फर्किने बेलामा विक्रम टेम्पोमा चढ्नु पर्थ्यो। विक्रम टेम्पोमा चढ्नको लागि यसो हातले त्यो बार समातेर खुट्टा मात्र खेलेको त म त बेहोस भएछु। सबै कुरा अन्धकार। कसरी थाहा नपाइकन हात चाहिँ समाते, त्यो बार समातेर ठ्याक्कै भित्र चाहिँ बसे। तर त्यसपछि के भयो थाहा भएन। पछि कता पुगेपछि होस खुल्छ र हे तेरो यो चाहिँ यो भएन। पछि आफैले अध्ययन गरेन, यस्तो प्रकारले उपवास बस्यो भने त मरिने पो रहेछ। बुद्धिमान हुनुपर्ने रहेछ। जवान थिए, जोस थियो, होस थिएन। त कतिपटक मित्रहरूलाई मेरो सुझाव के छ भने उपवास त्यति बेलामा बस्नुहोस् जब तपाईँको शरीरमा हानि हुँदैन। कहिलेकाहीँ कतिले के भन्छ, प्रभुले चङ्गाइ गर्नुहुन्छ, यो त अविश्वासीले मात्रै। मेरो शरीरमा मेरो पेट कमजोर हुनुको आजसम्म मलाई त्यसको समस्या छ। त्यो किन भनेदेखि म जवान हुँदाखेरि धेरै मैले उपवास बस्दाखेरि शरीर बिग्रेको थियो। तर उपवास बस्नुपर्छ
शरीरलाई नष्ट गरेर प्रभु खुसी हुनुहुन्न। उहाँ त हामीलाई जीवनमा चङ्गाइ दिन आउनु भएको छ। हामी आफै बिरामी भयो भने प्रभुलाई दोष दिनु मिल्दैन। त यस किसिमले नयाँ दाखमध्येलाई नयाँ भाँडामा हालौँ। हामीभित्र नयाँ आत्मा छ, नयाँ गरी जन्मेका छौँ भने अब यो शरीरलाई पनि नयाँ बनाऊ। यो प्रभुको मन्दिर हो। यो अचम्मको अद्भुत किसिमले प्रभुले बनाउनु भएको छ। अनि यसमा स्वास्थ्य आउने हो भनेदेखि हाम्रो प्राणलाई स्वच्छ बनाऊ, नयाँ बनाऊ, नयाँ सोच धारण गरौँ। पुरानो स्वभाव अभिलाषाहरूलाई काटेर गलाती 5:22 अध्यायमा चाहिँ पवित्र आत्माको फल 22 पदमा पवित्र आत्माको फल भनेको छ। त्योभन्दा माथि चाहिँ शरीरका अभिलाषाका कामहरू रोमी 1 अध्याय र 2 अध्यायभरि तपाईँले हेर्नु, त्यहाँ पनि ती कुराहरू छन्। त्यसलाई नष्ट गरेर काटेर नयाँ विचार धारण गरौँ। अनि नयाँ विचार धारण, नयाँ भाँडो बनाऊ। त्यो नयाँ भाँडो बनाउनको लागि फिलिप्पी 4:8 भने जस्तै जे कुरा असल छ, जे कुरा आदरयोग्य छन्, जे कुरा शुद्ध छ, पवित्र छ, जे कुराबाट हामीलाई फाइदा हुन्छ त्यो कुरामा हामी मन लगाऊँ। यस किसिमले तपाईँ र मेरो सोच परिवर्तन भएको खण्डमा हाम्रो आत्माले अझ बृहत रूपमा जीवनमा काम गर्नेछ। प्रभुको महिमा हाम्रो जीवनबाट हुनेछ भने हाम्रो शरीरमा, हाम्रो आर्थिक क्षेत्रमा, हाम्रो परिवारमा, हाम्रो सामाजिक क्षेत्रमा, कामधन्दामा हामी आनन्दमय जीवन बिताउन सक्नेछौँ। यहाँसम्म कि मानिसले तपाईँलाई आरोप लाउनेछन्, यो मान्छे त कति धेरै रमाइलो गर्छ, यो परिवारमा त कति धेरै खुसी, यिनीहरू कति धेरै हाँसै गर्छन् भनेर तपाईँको छिमेकीले तपाईँको कुरा काट्नुपर्ने दिन आओस्। यति भन्दै आज म फेसबुकबाट बिदा हुन्छु। यहाँहरू जतिजना आज फेसबुकमा सुन्दै हुनुहुन्छ, कृपया निरन्तर हामी यो बिहान यस किसिमले भाग लिन्छौँ। नेटवर्कले साथ दिएसम्म हामी आउनेछौँ। तपाईँहरूले पनि यी भिडियो सन्देशहरू मन पराउनुहुन्छ भने अरू मित्रहरूलाई पनि सेयर गर्नुहोला। र पछि गएर यी भिडियो सन्देशहरू हामी युट्युबमा राख्छौँ। त्यो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुभएको खण्डमा अरू विभिन्न सन्देशहरू पनि त्यहाँ तपाईँले पाउनुहुनेछ। हाम्रो प्राणलाई नयाँ बनाऊ, हाम्रो भाँडालाई नयाँ बनाउने तरिका सुनाइबाट हो। र मेरो आशा, मेरो विश्वास तपाईँहरू दिनदिनै परमेश्वरका दासहरूले दिएका वचनहरू सुनेर आफ्नो प्राणलाई, आफ्नो भाँडालाई नयाँ बनाउनुहुनेछ।